नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 ले अर्थतन्त्र प्रभावित भए पनि सरकारले आगामी आर्थिक वर्षको बजेट स्थायित्वसहित पुनः उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यका साथ ल्याउने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकतामा नयाँ महत्त्वाकांक्षी र ठूला आयोजना कम तर स्वास्थ्य पूर्वाधार निर्माण, रोजगारी सिर्जना र आर्थिक पुनरुत्थानका कार्यक्रममा विशेष जोड दिने उल्लेख छ। आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आइतबार संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभामा बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्नुभयो। विश्वव्यापी कोरोना महामारीका कारण सिर्जित नयाँ चुनौती सामना गर्नेतर्फ आगामी वर्षको बजेटमा विशेष ध्यान दिइने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। स्वास्थ्य पूर्वाधार विस्तार, रोजगारी सिर्जना, आयोजनाको पुनः प्राथमिकीकरण, आर्थिक पुनरुत्थानका कार्यक्रम, कृषिमा यान्त्रिकरण, कर तथा मौद्रिक छुट लगायत विषयमा बजेट केन्द्रित हुने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना रोगको संक्रमण रोक्ने र अर्थतन्त्रलाई चलायमान बनाइराख्ने चुनौतीहरूको एकैपटक सामना गर्नुपर्ने कठिन परिस्थितिको बीचमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिरहँदा मैले गहन जिम्मेवारी बोध गरेको छु। श्रम बजार, निर्माण, उत्पादन, पर्यटक आगमन तथा आपूर्ति श्रृङ्खलामा गहिरो प्रभाव परेको छ। अर्थतन्त्रका अन्य क्षेत्र पनि कुनै न कुनै रूपमा प्रभावित भएका छन्। आगामी आर्थिक वर्षको बजेटले वर्तमान सरकारले अघि बढाएका विकास, सुशासन र समृद्धिको मार्गमा कोभिड-19 को कारणले परेको असर निराकरण गर्दै अर्थतन्त्रलाई गतिशील तुल्याउनु पर्ने भएको छ। बाह्य क्षेत्रसँगको अन्तर आबद्धताका कारण नेपालको श्रम बजार, निर्माण, उत्पादन, पर्यटन आगमन, लगानी र आपूर्ति श्रृङ्खलामा गहिरो प्रभाव परेको उहाँको भनाइ छ। आगामी बजेटले कोभिड-19 का कारण परेको असर निराकरण गर्दै अर्थतन्त्रलाई गतिशील तुल्याउने उहाँले बताउनुभयो। सरकारले कोरोना पछिको आर्थिक पुनरुत्थान गर्न करमा सहुलियत, स्वास्थ्य तथा सामाजिक क्षेत्रमा लगानीका अतिरिक्त ठूला आयोजनाहरूलाई पनि प्राथमिकता दिने भएको छ। कोरोनाबाट प्रभावित निजी क्षेत्रलाई सम्बोधन गर्ने गरी आगामी आर्थिक वर्षको बजेट मार्फत उद्योग व्यवसायलाई करमा सहुलियत दिइने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। वित्तीय तथा मौद्रिक उपकरण मार्फत आर्थिक पुनर्जागरण र पुनरुत्थान गर्ने उहाँको भनाइ छ। कोरोना महामारीका कारण निजी क्षेत्रका व्यवसायलाई परेको असर सम्बोधन गर्न कर सहुलियत र मौद्रिक उपकरण मार्फत आर्थिक पुनर्जागरण र पुनरुत्थान गर्न सक्षम तुल्याउनेतर्फ बजेट उन्मुख हुने बजेटका सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। राजस्व प्रणालीलाई प्रगतिशील, न्यायपूर्ण, पारदर्शी र व्यवसाय मैत्री बनाउँदै आन्तरिक आयलाई राजस्वको मूल आधारका रूपमा विकास गरिने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। करको दरभन्दा दायरा विस्तार, कर परिपालनामा वृद्धि र राजस्व चुहावट नियन्त्रण मार्फत थप राजस्व परिचालन गरिने र विद्युतीय प्रणालीबाट राजस्व भुक्तानी गर्न प्रोत्साहन गरिने उहाँले बताउनुभयो। कोरोना महामारीकै रोकथामका लागि चालिएका कदमहरूको कारण निजी क्षेत्रका व्यवसायलाई परेको असर सम्बोधन गर्न कर सहुलियत र मौद्रिक उपकरणहरू मार्फत आर्थिक पुनर्जागरण र पुनरुत्थानको मुख्य सम्भागको भूमिका निर्वाह गर्न सक्षम तुल्याउनेतर्फ बजेट उन्मुख हुनेछ। सार्वजनिक स्रोत परिचालनमा सिर्जना भएका चुनौतीहरूका बावजुद हाल सञ्चालनमा रहेका रूपान्तरणकारी आयोजनाहरू र कार्यक्रमहरूको कार्यान्वयनको लागि साधनको कमी हुन दिइने छैन। सङ्घ, प्रदेश र स्थानीय तहको विनियोजन कुशलता र खर्च गर्ने क्षमता अभिवृद्धि गर्दै
वित्तीय संहिता कार्यान्वयनलाई थप पारदर्शी, जवाफदेही र नतिजामुखी बनाइनेछ। आगामी आर्थिक वर्षको बजेटलाई छिट्टै पुनः उच्च आर्थिक वृद्धि दर प्राप्त गर्ने गरी तयार गरिने अर्थमन्त्रीको भनाइ छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले आगामी आर्थिक वर्षको बजेटले रूपान्तरणकारी आयोजना र कार्यक्रमहरू कार्यान्वयनको लागि साधनको कमी हुन नदिने बताउनुभयो। उहाँले सुरुङ मार्ग, रेलमार्ग, जलमार्गका आयोजनाको कार्यान्वयनलाई तीव्रता दिइने जानकारी दिनुभयो। सडक निर्माणलाई प्राथमिकतामा राखी निर्माणाधीन द्रुत मार्ग, व्यापारिक मार्ग, उच्च गतियुक्त राजमार्ग, शाखा सडक तथा अन्य रणनीतिक र स्थानीय तहको केन्द्र जोड्ने सडक निर्माणमा आवश्यक स्रोत व्यवस्थापन गरिने विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। विकास, सुशासन र समृद्धिको यात्रामा हालसम्म हासिल भएका उपलब्धिलाई संस्थागत गर्दै कोरोनाको महामारीबाट नागरिकको जीवन रक्षा गर्न गुणस्तरीय एवं सर्वसुलभ स्वास्थ्य सेवा सुनिश्चित गरी लोक कल्याणकारी राज्यको दायित्व निर्वाह गर्ने दृष्टिकोणबाट आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिनेछ। भविष्यमा आउन सक्ने विपदको पूर्व तयारी र व्यवस्थापन गर्ने कार्यतर्फ आगामी वर्षको बजेटले पर्याप्त ध्यान दिनेछ। कोरोना रोगको संक्रमणको जोखिम नियन्त्रण गर्न चालिएका कदमहरूबाट अर्थतन्त्रमा देखा परेको शिथिलताको अन्त्य गर्दै आर्थिक गतिविधिलाई नयाँ विश्वास, जागरण, क्रियाशीलता र द्रुत गतिका साथ अघि बढाउने र स्थायित्व सहितको उच्च आर्थिक वृद्धि दरको चरणमा शीघ्र प्रवेश गर्ने गरी अर्थतन्त्रलाई थप गतिशील बनाउनेतर्फ बजेट केन्द्रित हुनेछ। अन्तर्देशीय प्रसारण लाइनको निर्माणलाई तीव्रता दिई विद्युत व्यापारको थप पूर्वाधार तयार गरिने पनि बजेटको प्राथमिकतामा छ। आगामी बजेटले होटल, रेस्टुरेन्ट, एयरलाइन्स, ट्राभल, ट्रेकिङ, पर्वतारोहण लगायत सम्पूर्ण पर्यटन क्षेत्रको पुनरुत्थानलाई उच्च प्राथमिकतामा राख्नेछ। पर्यटन गन्तव्य र वस्तुलाई विविधीकरण गर्नुका साथै पर्यटन पूर्वाधारको विस्तार गरिने, विमानस्थल निर्माण र स्तरोन्नतिको कार्य अघि बढाउने, आन्तरिक पर्यटन र संरक्षित क्षेत्र लक्षित पर्यटनको माध्यमबाट ग्रामीण उद्यम र स्थानीय उत्पादन वृद्धिलाई जोड दिइने विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। होटल, रेस्टुरेन्ट, एयरलाइन्स, ट्राभल, ट्रेकिङ, पर्वतारोहण लगायतका सम्पूर्ण पर्यटन क्षेत्रको पुनरुत्थानलाई उच्च प्राथमिकता दिइनेछ। पर्यटन गन्तव्य र वस्तुलाई विविधीकरण गर्नुका साथै पर्यटन पूर्वाधारको विस्तार गरिनेछ। विमानस्थल निर्माण र स्तरोन्नतिको कार्य अघि बढाइनेछ। आन्तरिक पर्यटन र संरक्षित क्षेत्र लक्षित पर्यटनका माध्यमबाट ग्रामीण उद्यम र स्थानीय उत्पादन वृद्धिलाई जोड दिइनेछ। भाषा, साहित्य, कला र संस्कृतिको संवर्धन र प्रवर्धन गरिनेछ। आगामी आर्थिक वर्षको बजेटले स्वास्थ्य सेवा विस्तार र स्वास्थ्यसँग सम्बन्धित पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको छ। तीनै तहको सहलगानीमा स्वास्थ्य पूर्वाधार विकास, जनशक्तिको क्षमता अभिवृद्धि र स्वास्थ्य बीमाको विस्तार मार्फत स्वास्थ्य प्रणालीलाई उत्पादनशील बनाउने र भविष्यमा आउन सक्ने विपदको पूर्व तयारी र व्यवस्थापन गर्ने कार्यतर्फ आगामी वर्षको बजेटले पर्याप्त ध्यान दिने बजेटको प्राथमिकतामा उल्लेख छ। कोरोना रोगको रोकथाम, नियन्त्रण र उपचार एवं भविष्यमा आउन सक्ने यस प्रकारको महामारी विरुद्ध लड्न स्वास्थ्य प्रणालीलाई सबल र सुदृढ तुल्याइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको सहलगानीमा स्वास्थ्य पूर्वाधार विकास, जनशक्तिको क्षमता अभिवृद्धि र स्वास्थ्य बीमाको विस्तार मार्फत स्वास्थ्य प्रणालीलाई उत्थानशील बनाइनेछ। आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्दै सेवाको गुणस्तर अभिवृद्धिमा प्राथमिकता दिइनेछ। सबै नागरिकलाई साक्षर बनाउने अभियानलाई प्राथमिकता दिइनेछ। गुणस्तरीय र जीवन उपयोगी शिक्षाको अवसर सुनिश्चित गरी उत्पादक नागरिक तयार गरिनेछ। आधारभूत तथा माध्यमिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्दै माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक शिक्षालाई जोड दिइनेछ। उच्च शिक्षालाई गुणस्तरीय बनाइनेछ। युवालाई विकास र आर्थिक सामाजिक रूपान्तरणको सम्भागको रूपमा परिचालन गरी राष्ट्र निर्माणको नेतृत्व गर्न सक्षम तुल्याइनेछ। खेलकुद पूर्वाधार निर्माण र खेलाडीलाई प्रोत्साहित गर्दै यस क्षेत्रको समग्र विकास गरिनेछ। खेलकुदका निर्माणाधीन राष्ट्रिय र क्षेत्रीय स्तरका ठूला पूर्वाधार सम्पन्न गर्न प्राथमिकता दिइनेछ। आगामी आर्थिक वर्षको बजेटले कृषि क्रान्ति गर्ने गरी स्रोत साधन व्यवस्थापन गर्ने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। नेपाली अर्थतन्त्रको भरपर्दो आधारको रूपमा रहेको कृषिमा टुटेको उत्पादन सम्बन्धलाई कोरोना महामारी पश्चात प्राप्त हुने सम्भावनालाई पुनर्स्थापित गर्ने अवसरको रूपमा लिई
कृषि क्रान्तितर्फ साधन र स्रोत परिचालन गरिनेछ। कृषि क्षेत्रलाई व्यवसायीकरण र यान्त्रिकरण गर्दै खाद्य सुरक्षा, कृषकको आय स्तरमा सुधार, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गरिनेछ। कृषि क्षेत्रमा सिँचाइको व्यवस्थासहित कृषि सामग्री प्रविधि र बजार सुनिश्चित गरिनेछ। बजेटले रोजगारीमा विशेष ध्यान दिने देखिएको छ। वैदेशिक रोजगारीमा देखिन थालेको चुनौतीलाई अवसरका रूपमा लिएर स्वदेशमा काम र रोजगारी बढाई तीव्र आर्थिक वृद्धि गरिने अर्थमन्त्री खतिवडाको भनाइ छ। श्रममूलक उद्योग तथा निर्माणमा थप पुँजी परिचालन गर्न, निजी क्षेत्रमा आन्तरिक र प्रत्यक्ष बाह्य लगानीलाई प्रोत्साहन गर्न बजेटले प्राथमिकता दिनेछ। कोरोनाका कारण गुमेको रोजगारीलाई पुनर्स्थापित गर्न, वैदेशिक रोजगारीबाट फर्कनेहरूलाई रोजगारी उपलब्ध गराउन र स्वरोजगार बनाउन, कृषि, साना, घरेलु तथा मझौला उद्यमहरू र सेवा क्षेत्रमा संलग्न हुन प्रेरित गर्ने गरी बजेट तर्जुमा गर्ने विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। विनियोजन विधेयक 2077 मा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता बारे संसदमा छलफल समेत भएको छ। विदेशबाट फर्कने ठूलो जनशक्तिलाई रोजगारी दिने विषय निकै चुनौतीपूर्ण छ। यस मध्येका अधिकांशलाई कृषिमा उपयोग गरी कृषि उत्पादन बढाउने, आयात प्रतिस्थापन गर्ने र कृषि उपजको निर्यात वृद्धि गर्ने अवस्था सिर्जना गर्नेतर्फ प्रभावकारी कदम चाल्न आवश्यक छ। कृषि क्षेत्रलाई अवसरका रूपमा हेरौँ कि कसरी हाई यिल्डिङ भेराइटीमा लिएर जान सकिन्छ। अहिलेको किसान दुःख पाएर बसेको छ, किन भन्दा उसको फसल फाल्नु परेको छ, मासु कुहिया छ, कुखुरा बिक्री हुन सकेका छन्, दुध पोख्नु परेको छ, तरकारी सबै कुहेर बसेको छ, बजारसम्म पुग्न पाएको छैन। त्यो बजारसम्म पुर्याउने व्यवस्था हामीले गर्न सकेनौँ। रोजगारीमा कोरोनाको ठुलो नकारात्मक प्रभाव पर्नेवाला छ। यसकारण बजेटको दोस्रो ज्यादै महत्त्वपूर्ण प्राथमिकता भइरहेको रोजगारीलाई कसरी कायम राख्ने, खोसिएको रोजगारीलाई कसरी पुनर्व्यवस्थित गर्ने र नयाँ आउने श्रम शक्तिलाई कसरी रोजगारीका आधारहरू सिर्जना गर्ने, यो ढङ्गले सरकारले बजेटमा ध्यान दिनुपर्ने आवश्यकता छ। उद्योगको प्रकृति, उसले झेरिरहेको समस्याको अवस्थालाई मूल्याङ्कन गरी ती उद्योगका लागि तरलताको प्रभाव यसरी गरिनु पर्दछ कि ती उद्योगले तत्कालका व्यवहार धान्न सकोस्, उद्योगलाई दिगो बनाउन सम्भव होस्। गम्भीर सङ्कट आएको छ, अकल्पनीय सङ्कट आएको छ। हाम्रो जस्तो कमजोर अर्थतन्त्रमा यसले कस्तो प्रभाव पार्न सक्दछ त्यसको अहिले नै पूर्वानुमान गर्न गाह्रो छ। तर हामी यति अनुमान गर्न सक्छौँ, यो अर्थतन्त्रलाई हामीले ठिक बाटोमा हिँडाउन सकेनौँ भनेदेखि भोलि देशले थाम्नै नसक्ने अर्थतन्त्रको रूपमा यो विकसित हुन सक्दछ। यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण होस् र अर्थमन्त्रीजीको गम्भीर ध्यान आकर्षण होस् भन्ने कुरा म राख्न चाहन्छु। कोभिड-19 को महामारीबाट जनतालाई बचाउने पहिलो कुरा, यसलाई ध्यान दिनुपर्छ। दोस्रो, गरिबी र विपन्नलाई भोकमारीबाट बचाउने। आज यो जुन किसिमको विश्व बन्दाबन्दीको अवस्था छ, यसले ठुलो एउटा भोकमारी सिर्जना गर्न सक्ने अवस्था आउन सक्दछ। त्यस्तै गरेर विश्वव्यापी बन्दाबन्दीको असरबाट हाम्रो मुलुकको अर्थतन्त्रलाई पनि बचाउन जरुरी भएको छ। त्यो अर्थतन्त्रलाई बचाउने, विदेशबाट रोजगार गुमाएर फर्कने र स्वदेशमा बेरोजगार जनशक्तिको व्यवस्थापन गर्ने, जनतालाई राहत दिने कार्यक्रम आउनुपर्छ र स्वास्थ्य क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। कृषिमा व्यापक व्यवस्थित लगानी, यान्त्रिकरण, उत्पादन वृद्धि, बजारीकरण र आयात तथा निर्यातमा हस्तक्षेपकारी सरकारी नीति अवलम्बन गरियोस्। आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा सांसदहरूको सुझावलाई मार्गदर्शनका रूपमा लिइने अर्थमन्त्री खतिवडाले बताउनुभयो। विनियोजन विधेयक 2077 मा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकतामा मान्य सदस्यहरूबाट गहनतम छलफल भई आगामी आर्थिक वर्षको बजेट निर्माणमा रचनात्मक र सामूहिक सुझाव प्राप्त हुने मैले अपेक्षा गरेको छु। मान्य सदस्यहरूबाट प्राप्त सुझावहरूलाई आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा मार्गदर्शनको रूपमा लिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। कोभिड-19 ले क्षति पुर्याएको क्षेत्रमा बढी बजेट विनियोजन गर्नुपर्ने भएपछि राजस्वले मात्र नधान्ने भएकोले स्रोतको व्यवस्थापन गर्न चालु आयोजनाको पुनर्प्राथमिकीकरण गरिने भएको छ।
सांसदहरूले पनि गौरवका आयोजनाको पुनः प्राथमिकीकरण गरी बजेट विनियोजन गर्न सुझाव दिनुभएको थियो। एकातिर कोरोना महामारीको त्रास र अर्कोतिर हामीले राज्यले जारी राखेको विकास निर्माणका आयोजनाहरूलाई कमसेकम सञ्चालित गरिराख्न र वैदेशिक रोजगारी गुमेकाहरूलाई कसरी पुनर्स्थापित गर्ने, उनीहरूको जीविकोपार्जनको व्यवस्था कसरी गर्ने र स्वास्थ्य क्षेत्र जुन प्रकारले लथालिङ्ग छ त्यसलाई कसरी अझ सस्टेनेबल, सुदृढ र हाम्रो आवश्यकतालाई परिपूर्ति गर्ने प्रकारको बनाउने, त्यसमा विशेष ध्यान दियोस्। बाँझो जग्गा अनिवार्य खेती गर्ने प्रबन्ध गरौँ। नदी उकासको जग्गा, वन बुट्यान क्षेत्र, साझेदारी वन जस्ता खाली सबै जग्गा जमिनलाई कृषि उत्पादनमा जोड्ने गरी हाम्रो बजेट ल्याउँ र प्रदेश स्थानीय तहलाई पनि आगामी वर्षको बजेट सोही अनुसार बनाउन उत्प्रेरणा गरौँ। यसपटक 50-100 बाटा कालोपत्रे नभएर कुनै पुल नबनेर केही फरक पर्दैन, तर एउटा नागरिक पनि भोकै मरेको हामीले सुन्न नपरोस् र उपचार गर्न नसकेर मरेको सुन्न नपरोस्। त्यो दिशातर्फ अर्थमन्त्रीजीले ध्यान दिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सरकारी खर्चमा मितिव्ययता गर्न गरेको प्रयास प्रशंसनीय छ। यसलाई निरन्तरता दिँदै खर्च कटौती गर्न सकिने क्षेत्रको पहिचान गरी विनियोजनमै घटाउन आवश्यक छ। देश संहितामा गइसकेपछि पनि केन्द्रमा अनावश्यक रूपमा रहेका विभागहरू, समितिहरू विघटन गरियोस् भन्नेमा माग गर्न चाहन्छु। निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको औचित्यताका बारेमा पनि गम्भीरतापूर्वक छलफल गरौँ भन्ने मेरो आग्रह छ। सिद्धान्त र प्राथमिकताको सम्पूर्ण फोकस लाग्छ। यतिखेर अर्थतन्त्रलाई र स्वास्थ्य र अर्थतन्त्रलाई समानान्तर रूपमा लगेर अर्थतन्त्रलाई त्यो लङ्गडा भएको, घाइते भएको, सङ्क्रमित भएको अर्थतन्त्रलाई केही हदसम्म चलायमान राख्न सक्यौँ भने पनि मलाई लाग्छ यसपालिको बजेटको सबैभन्दा ठुलो उपलब्धि त्यो हुन्छ। बजेटमा चुनावी घोषणापत्र, 15औं योजना र विकासका आवधिक एवं दीर्घकालीन लक्ष्य, मध्यम आय भएको मुलुकमा स्तरोन्नति र सन् 2030 सम्मको लागि संयुक्त राष्ट्रसङ्घले लागू गरेको दिगो विकासको लक्ष्य हासिल गर्ने रणनीतिमा पनि ध्यान दिइनेछ। जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्र, 15 योजनाले लिएका विकासका आवधिक एवं दीर्घकालीन लक्ष्यहरू, मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने प्रतिबद्धता र दिगो विकास लक्ष्य हासिल गर्ने हाम्रो राष्ट्रिय रणनीतिसँगै विश्वव्यापी कोरोना महामारीको कारण सिर्जना भएका नयाँ चुनौतीहरूको सामना गर्नेतर्फ विशेष ध्यान दिएको छु। बजेटमा पञ्चवर्षीय योजनामा समावेश कतिपय परियोजनाहरूलाई पुनः प्राथमिकीकरण गर्नेछ, तर रूपान्तरणकारी परियोजनामा भने स्रोत साधनको कमी हुन नदिने सरकारको तयारी छ। आगामी बजेटमा स्वास्थ्य पूर्वाधारको विस्तार, रोजगारी सिर्जना र आर्थिक पुनरुत्थानका कार्यक्रम ल्याउन सांसद र सरकारवालाले पनि सरकारलाई सुझाव दिएका छन्। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np तथा नेपाल टेलिभिजनको मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।